नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायणमान बिजुक्छे रोहित। उहाँ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विविध विषयहरू उठान गर्ने प्रयत्न गर्नेछु। नेपालको राजनीतिक अवस्था, बाह्य पक्ष, आन्तरिक राजनीतिलाई हेर्ने नेमुखिपाको दृष्टिकोण र समग्रमा सरकार, अनि के यसै गरेर चल्छ भन्ने एउटा आम जिज्ञासाहरू पनि छ। उहाँको लामो अनुभव पनि रह्यो नेपालको वाम आन्दोलनमा, खास गरी राजनीतिक वृत्तमा उहाँले लामो नेपालको राजनीतिक परिवर्तनमा यात्रा तय गर्नुभयो। त्यसकारण उहाँसँगको यो आजको संवादलाई म विशेष बनाउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँ सुरु गर्न चाहेँ भने नेपाली जनले खास गरी पञ्चायत बेहोरे, तत्पश्चात 46 मा एक खालको परिवर्तन आयो, बहुदलीय सिस्टम, त्यसभित्र काङ्ग्रेसलाई धेरै बेहोरे, मानिसहरूमा असन्तुष्टि व्याप्त भयो। फलत तत्कालीन नेकपा माओवादीले एउटा जनयुद्ध भनेर प्रारम्भ गर्यो 52 सालमा। त्यसले एउटा उत्कर्ष रूप धारण गर्यो। फलत 62-63 को आन्दोलन 12 बुँदे दिल्ली समझदारी हुँदै नेपालको राजनीति सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ। यो प्रवेश गरेको 16 वर्ष व्यतीत भएछ। हामी भोग्दैछौँ। परिणामतः कम्युनिस्ट हौँ भन्नेहरूलाई ठुलो बहुमत प्राप्त भयो यो स्थितिमा। तर राजनीतिक अस्थिरता पनि यथावत छ। मानिसमा त्यो धारणामा पनि खासै परिवर्तन आएन। परीक्षणबाट के देखियो भने त्यो पनि ठिक रहेनछ, त्यो पनि ठिक रहेनछ, यो पनि ठिक रहेनछ भन्ने दृष्टिकोण बन्यो। यसले नेपालको राजनीतिलाई तत्कालीन र दीर्घकालमा कहाँ प्रवेश गराउँदैछ, म यहीँबाट सुरु गरेँ कृपया। अब देशको कुनै एउटा देशको परिस्थिति त्यही देशको राजनीतिक गतिविधि, जनताको इच्छा आकाङ्क्षाले मात्रै निर्णय गर्दैन, अन्तर्राष्ट्रिय परिस्थितिले पनि त्यसले निर्णय गर्छ। यसको उदाहरण बेलायतको जुन पुँजीवादी क्रान्ति भएको थियो 1640 त्यसको कारण पनि विविध कारणहरू छन्। फ्रान्सेली क्रान्तिको निम्ति पनि उनीहरूको इच्छा मात्र हिँडेको, बाहिरी प्रभावले पनि त्यस्तो गर्छ। नेपाल त झन् ठुल्ठुला देश, हाम्रो छिमेकीहरू र अन्य देश पनि नजिकै भएको हुनाले विदेशी प्रभाव र छिमेकीहरूको झन् ठुलो प्रभावले नेपालमा बराबर परिवर्तन हुनु स्वाभाविकै हो। हाम्रै आफ्नै भित्री कारणले मात्रै परिवर्तन हुने गर्दैन, बाहिरी प्रभावले पनि परिवर्तन हुने गर्छ जहाँ पनि। तर यो जुन परिवर्तन हामी भन्छौँ नि, त परिवर्तनको लाभ नेपालीलाई के भयो र बारम्बारका योगदान भन्दा पनि हो, अथवा जनधनको क्षति पनि भएको छ हरेक खाले परिवर्तनमा। तर आम मानिसमा त्यो निराशा थप बढ्दै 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 गएको छ। यो चाहिँ के? परिवर्तन दुई किसिमको हुन्छ। एउटा परिवर्तन आमूल परिवर्तन हुन्छ। यो परिवर्तन चाहिँ कस्तो परिवर्तन हो? त्यो सामान्य परिवर्तन हो। यो जस्तो उदाहरणको निम्ति जो सत्तामा बसेका छन् त्यसलाई ठ्याक्कै उल्टाइदिने क्रान्ति भनेको उल्टाउनु नै हो बोलचालीको भाषामा। र त्यो उल्टिन्छ, जसले क्रान्ति गरेको छ त्यो सत्तामा आउँछ। बेलायतमा पनि सामन्त वर्गको विरोधमा त्यहाँको पुँजीपति वर्गले क्रान्ति गर्यो, तिनीहरू सत्तामा आए। अब त्यहाँ यदि मजदुर वर्ग उठेको भएदेखि पुँजीपति वर्गलाई समाप्त पार्थ्यो, मजदुर वर्ग अगाडि आउँथ्यो। त्यसले के फरक पर्थ्यो भने सम्पत्तिमा निजी स्वामित्व हुनु भनेको पुँजीवादी व्यवस्था हो। सम्पत्तिमा या उत्पादनको साधनहरूमा सामाजिक स्वामित्व हुने भयो भने त्यो समाजवादी क्रान्ति हुन्छ। नेपालमा जनताले चाहेको समाजवादी क्रान्ति हो, जसले भन्न जान्दैनन्।
धनीहरूले धेरै शोषण गर्यो, उनीहरूको धेरै सम्पत्ति, जनताले केही पनि पाएन भन्ने त्यो भाषा, समाजवादको भाषा उनीहरूले बुझेन। कम्युनिस्टले यस्तो गर्छन् भन्ने हल्लाको पछि लाग्यो। जबकि ती कम्युनिस्टहरू पनि सामन्तकै छोराछोरी र धनीहरूकै छोराछोरी र विदेशी पुँजीका एजेन्टहरू पनि त्यसैभित्र पर्यो। त्यसकारण मौलिक क्रान्ति नभएको हुनाले त्यो जनतामा निराशा भएको हो। त्यो त्यस बेलासम्म रहन्छ जहिलेसम्म त्यो क्रान्ति हुँदैन। त्यो क्रान्ति सम्भव छ? एकदम सम्भव। किन सम्भव? यहाँले बाह्य प्रभावको कुरा गर्नुभयो, त्यो बाह्य वातावरण त्यसका लागि अनुकूल छ, उर्वर छ? त्यो पनि हुन्छ, अहिले छैन, त्यो दिन पनि आउँछ। कतिपय नेताहरू यो परिवर्तन 62-63 को परिवर्तनलाई भयानक ठुलो परिवर्तन भन्छन्। यहाँले यो सामान्य परिवर्तन भन्नुभयो। पुँजीवादी परिवर्तन भयो, पुँजीवादी क्रान्ति हो त्यो पनि, समाजवादी क्रान्ति होइन। समाजवादी क्रान्तिको निम्ति मजदुर वर्गको नेतृत्वमा हुनुपर्छ र उनीहरूको माग पनि त्यस्तै खालको उत्पादनको साधनलाई सामाजिकरण गर, जमिन जोत्नेको होस् भने त्यो अनुसार गर्ने त्यो पार्टी सत्तामा जान्छ अनि त्यो अनुसार गर्छ, अनि त्यो पुरा क्रान्ति हुन्छ। त्यो ठाउँमा पुग्न सकिन्छ? सकिन्छ, तर अहिले उल्टेको छ। जस्तो कि पञ्चायतकालमा जमिनको त एउटा सीमा तोकिदिएको थियो, अनि त्यो तोकेको जमिनभन्दा बरु तिमीहरूले उद्योग धन्दाको विकास गर भनेर कतिलाई चिया बगान बनाउनु दियो, केही गर्न दियो। त्यो देशको उत्पादन वृद्धि गर्नको निम्ति, पुँजीवादी उत्पादनको निम्ति गरेको हो। त्यो अहिले बिस्तारै त्यसलाई निजीकरण गर्न लगाइरहेको छ। त्यो ठ्याक्क क्रान्तिको विपरीत काम हुनेछ यसले। तर देशमा फेरि कम्युनिस्ट हौँ भन्नेहरू नै छन् नि त, अनि यसैको हातबाट यो सबै चिज भइरहेको छ। यो मानिसले बुझ्दा कसरी बुझ्ने त? त्यो त चाणक्य नीति नै हो। रूप फेर्छ नि। त्यसो भएको हुनाले न कम्युनिस्ट मानिसहरूलाई कम्युनिस्ट बनाएर भित्र पसाल्थ्यो, जनतामा धेरै आशा जगाइदियो, अनि ठगहरूले काम गरेपछि यो कम्युनिस्ट पार्टी पनि ठगहरूको पार्टी हो भनेर जनताले मन पराउँदैन। अहिलेको जो एमाले भित्रको झगडा हो, नेपाली कङ्ग्रेसभित्रको झगडा हो, यिनीहरू ठगहरू हो। नेपाली कङ्ग्रेसले समाजवाद भन्छ, ऊ समाजवादको केही कुरो गर्दैन, सत्तामा गएपछि गर्नुपर्ने थियो। एमालेहरू सरकारमा गए, उनीहरूले केही पनि गरेन। यसले के थाहा हुन्छ भने तिनीहरू कम्युनिस्ट होइनन्। मुखले जतिसुकै भने पनि यिनीहरू कम्युनिस्ट हुँदैन, कामले हुन्छ कम्युनिस्ट। कम्युनिस्ट होइनन् भन्ने हुन्छ के त? पुँजीवादी हो। जस्तो कि मैले पहिले पनि भने, पहिले 1-2 वर्ष अगाडि नै युरोपमा सबैलाई समाजवादी भन्थे। जनताले त्यही मन पराउँथ्यो त्यसले। अनि पछि त जनताले के थाहा पायो, ओहो सबैका सबै समाजवादी भन्ने। समाजवादी त यस्तो एउटा टोपी भएछ, सबैले लाउँदा त्यसको सेपै बिग्रियो भने चाहिँ नेपालमा कम्युनिस्ट शब्द त्यसरी प्रचलित भयो। कसले गर्यो त? यो इन्डियाले पनि त्यही गर्छ, अरू पुँजीवादी पार्टीहरू, साम्यवादीहरूले त्यही गर्छ। किन गर्छ त? जनतालाई सचेत पारेको। हेर तिमीहरू कम्युनिस्ट मन पराउने सब ठगुने यिनीहरू ठाउँमा जो आउँदैन है, जनताले निराश पार्नको निम्ति विदेशीहरूले गरेको। यो हाम्रा नेताहरू भनेको यो विदेशीहरूको चम्चाहरू हुन् सिद्धान्त। त मान्छेले कसरी पत्तो लगाउने त? त्यो यो खास कम्युनिस्ट यिनीहरू होइनन् भनेर पत्तो लगाउने त्यो आधार कसरी बुझ्दछ मानिसले? उनीहरूले जे मुखमा भनेको छ चुनावको बेलामा त्यो गर्यो भने उनीहरू कम्युनिस्ट भए, भएन भने कम्युनिस्ट भएन। ठग त पहिले पनि थियो, साधारण जनताले ठग्नु त सही हो। पहिले पनि मैले भने राजाले त ठग्छ। जस्तो कि राजाले प्रधानमन्त्रीले भनेछ, ए प्रधानमन्त्री खोइ ठग भनेको कस्तो हुन्छ? मान्छे जस्तै हुन्छ सरकार, एकचोटि ल्याउ त भने सबभन्दा ठुलो ठग ल्याऊ भनेर ल्याएर यही हो सरकार। ए तिमी ठग हो भन्ने हो सरकार भन्छ। मलाई ठग त ल कसरी ठग्छौ तिमी भनेपछि त्यो ठगको किताब हुन्छ हाम्रो, त्यो किताब त मेरो घरमा छ। के गर्दाखेरि हुन्छ त? मलाई एउटा घोडा दिनुहोस्, म लिएर आउँछु। हुन्छ भने सबभन्दा राम्रो घोडा दिएर पठाउ त भने त्यो फर्कँदैन। अनि राति प्रधानमन्त्री खोइ त्यो आएन, त्यो त ठग हो, त्यो त आउँदैन भन्थ्यो। राजालाई त ठग्ने, देशलाई त ठग्नेले साधारण जनताले ठग्दैन विदेशीले। यिनीहरू कम्युनिस्ट होइनन् त भनेन नि।
साँच्चै कम्युनिस्ट भइदिएको भए त उनीहरूलाई दुःख हुन्थ्यो नि। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीहरूमा सबै घोषाइदिएको मैले बार भनेको थिएँ। कसले घोषाइदिएको? विदेशीहरूले। के एजेन्टको काम गरिरहेछन् कम्युनिस्टको नाम? एकदम जसले जनतालाई दिन्छु भनेको सत्तामा गएपछि दिँदैन, तिनीहरू ठग बाहेक अरू के पनि होइन। किन गर्छ त? गराउँछ। अब जस्तो यो 1970 को क्रान्ति भयो रुसमा, स्टालिन लेनिन मरेपछि स्टालिन सत्तामा आए। विदेशीले के बुझ्यो भने यो स्टालिन भन्दा व्रत अगाडि बढ्न दिनुहुन्न, पछि आउने नेताहरूलाई सिधाइदिनुपर्छ भनेर किरोभ भन्ने मान्छेलाई मारिदियो। स्टालिनले मार्यो भने हो हल्ला गर्यो, के गर्यो। पछि छानबिन भयो, त्यसमा अदालतमा पुग्यो। विदेशमा पनि उनीहरूको गुप्तचर भएको हुनाले के भएको दियो त भने लिस्टै पठाइदियो। यिनीहरू हुन् कम्युनिस्ट पार्टीका नेताहरू र बन्दुक सबै बाहिरबाट आएको र तिनीहरूको त्यो मान्छेको बडीगार्डै उनीहरूले हातमा लिएको। माथिल्लो तल्लामा मार्न सकेपछि अर्को तल्लामा, अर्को होइन भने तल, त्यसलाई स्टालिनसम्म पुग्न दिने मारिदियो। अदालतमा पछि थाहा भयो त्यो अदालत गुप्त अदालत होइन, अमेरिकाको राजदूत समेत त्यसमा उपस्थित थियो त्यो अदालतमा। तिनीहरूले स्वीकार गर्यो हामीले यस्तो गरेको हो भने। उनीहरू सबै एक दुईजना भागे, अरू सबैलाई जान सजायो। यो अहिलेको हाम्रो नेताहरू, कम्युनिस्ट भन्ने नेताहरू कति त्यसो विदेशीबाट सञ्चालित होलान् भन्छु म। छानबिन त गर्ने सरकारको काम हो नि। जसरी काउन्टर इन्टेलिजेन्स गर्यो त्यसरी नै गर्नुपर्ने। हिन्दुस्तान त खुला सीमा हाम्रो, बरोबर बिरामी भन्छ के भन्छ उतै जान्छ नि त। उनीहरूले चिनेको त गुप्तचर विभागै होला इन्डियाको, यही आउँछन् त। त्यसो भएको हुनाले तिनीहरू साँच्चा कम्युनिस्ट होइनन्, कामले होइनन्। तिनीहरू मुखले त के भन्छ के भन्छ स्वर्ग। अब जनतालाई पनि के, हामी जनता पनि कस्तो, किन पूजा गर्ने, किन त्यो पशुपतिमा गर्ने, स्वर्गमा सिट खाली हुन्छ भनेर हुँदै नभएको कुरालाई पनि छ भनेर विश्वास गर्ने हामी जनता भनेको सरल जनता भयो। जीवनभर के पुस्तादेखि पूजा गरेकै छ, मरेपछि त्यहाँ स्वर्ग पाउने उद्देश्यले। अब यी नेताहरूले त हामी सरकारमा आएपछि तिमीलाई यो दिउँला, काम दिउँला सबै भनिदिएको छ, पत्याउने त भयो। त्यसकारण जहिलेसम्म हाम्रो जनताहरूमा त्यस्तो नभएको कुरामा विश्वास गर्ने हुन्छ तहिलेसम्म उनीहरू धोकामा पर्छन्। त्यसकारण भौतिकवादी दृष्टिकोण अगाडि बढेपछि, जनतामा त्यस्तो भएपछि अनि उनीहरूले ठग्न सक्दैन, अनि क्रान्ति हुन्छ। जुन ठुलो हिस्सा सङ्गठित समूह त्यो राजनीतिक दलको पछि लागेको छ, खास गरी नयाँ पुस्ता पनि, त कसरी त्यो अलग हुन सक्छ र त्यो भ्रम सिर्जना गर्ने नेतृत्व कमजोर हुन सक्छ? त्यो त स्वाभाविक हो। मान्छे जन्मन्छ त्यो मर्छ पनि, पार्टी पनि जन्मन्छ मर्छ पनि। यो अहिलेका ठग पार्टीहरूका नेताहरू पनि मर्छन्, नयाँ पार्टीहरू खुल्छन्, नयाँ जनता पनि उठ्छन् जसले त्यो अन्धविश्वासलाई विश्वास गर्दैनन्, अन्धविश्वास विश्वास गर्दैनन्। नेताहरूले पनि त्यसरी आँखा चिम्लेर विश्वास गरेन, पैसा लिएर भोट दिँदैनन्। र त्यस्ता ठेकदार पनि सब जानेछन् जो खालि वर्षाको बेलामा मात्रै काम गर्नेछन्, बाटो बनाउने, फुल बनाउने जो गर्नै हुन्न। त्यस्ता ठगहरू पनि कति मारिने हुन्छ, पछि कति तिनीहरू बुढाहरू मर्छन्। छोराहरूले हाम्रो बुढाहरू बदमास थिए भन्छन्। त त्यो असङ्गठित जो जन छ नि, अर्थात् जनता, त्यो असङ्गठितले त्यो सङ्गठित जुन जमात छ, खास गरी अहिलेको कुरा सुन्दा काङ्ग्रेस बताइरहेको छ 9 लाख हामीसँग सङ्गठित क्रियाशील भन्छ नि, क्रियाशील कार्यकर्ता भए हामी यति बलियो भयौँ भनेर दाबी गर्दैछ। एमाले त्यस्तै हाराहारीको दाबी गर्छ, प्रचण्डजी त्यस्तै दाबी गर्दै हुनुहुन्छ, त्योभन्दा अलि आधा होला। माधवजीको त्यस्तै दाबी होला, मधेस केन्द्रितको अथवा अरूको, यहाँहरूको पनि। त त्यो जुन ठुलो सङ्ख्याको सङ्गठित जस्ता छ, त्यसले केही कुनै न कुनै हिसाबले, वैचारिक हिसाबले ऊ आस्था राख्दछ। त्यो असङ्गठित जथाले, असङ्गठित मानिसले त्यो सङ्गठित समूहसँग कसरी भिड्न सक्छ र नयाँ परिवर्तन आउँछ, अवश्य हुन्छ भन्ने विश्वास गर्छ? सत्य के हो भने सङ्गठित अल्पमतले असङ्गठित बहुमतलाई समाप्त पार्छ। तर यिनीहरूको सङ्गठन कस्तो सङ्गठित भने राजा महेन्द्रको
पालामा एकचोटि सबै पार्टीहरू तिमीहरूको सदस्य सङ्ख्या देऊ त भनेपछि जनता नेपाली जनताको सङ्ख्याभन्दा पनि बढ्ता। तब महेन्द्रले 17 साल ल्याइदियो। अब यिनीहरू पनि एउटै पार्टी, कहिले यता कहिले उता कहिले उता, त्यस्तो पनि पार्टी हुन्छ, त्यस्तो पनि मान्छे हुन्छ, त्यस्तो पनि नेता हुन्छ। इनका जो कार्यकर्ता हो भन्छन् नि, जो अब क्रियाशील भनेको छ, कोही सक्रिय सदस्य भनिया छ, यो के त यो पनि छुट्टा हो। होल टाइमर भन्छन् कोही। त्यो त कतिलाई भन्छन् नि, कुनै एउटा देशको एजेन्टले तिनीहरूलाई हातमा ल्याउँछ, तिमी अहिले यता जाऊ त भन्छ, एक महिनापछि उता पनि गइहाल्यो त, अहिले उता पनि जान्छ, त्यसरी घरिघरि फेर्छ नि त। त्यस्तो छ नि, व्यापार हो नि, त्यो व्यवसाय पनि एउटा व्यापारै हो नि त। सिद्धान्त छैन, सिद्धान्तमा बस्नु पर्दैन नेताहरूले, संसद सदस्यहरूले। हामीले सुरुदेखि विरोध गरेको। त कोही यता कोही उता, जो आज एउटा पार्टी भोलि अर्को पार्टी, जुन ढङ्गले यो रूप फेरिरहेको छ नि, त्यो पार्टी पनि फेरिएको छ, व्यक्ति चिन्न पनि कठिन भएको छ, संसदमा पनि को कसका को कुन बेला कता जम गर्छन्, यो स्थिति के हो? दलालीको काम अथवा विदेशी तिनीहरूकै काम। जस्तै उदाहरण गर्ने, सबभन्दा पहिले नेपालको यो पछिल्लो बेला हाम्रो पार्टीको जुम्लाको नेपाली कङ्ग्रेसले लग्यो, अपहरणै गरेको हो नि, अघि पछि एमाले गर्यो, त्यही मानिस दैलेखको संसद सदस्यलाई। त्यसबेला हामीले भनेका थियौँ, हाम्रो देश वैचारिक रूपले या धेरै परिपक्व नभएको हुनाले मार्क्सवाद जस्तो पश्चिम देशको दर्शनमा कमजोर हुनु स्वाभाविकै हो। साथसाथै गरिब देश भएको हुनाले पनि लोभ पापमा फस्ने हो। तर याद राख्नु, जो आगोसँग खेल्छ त्यो आगोमा मर्छ, जो पानीसँग खेल्छ पानीमा मर्छ। हाम्रो पार्टी फुटाउनेहरू, यसरी दलाली काम गर्नेहरू, तिमीहरूको पनि यही गति हुन्छ भनेर त्यो देखाइदिएको हो इतिहासले। नेपाली काङ्ग्रेसको पनि टुक्रा टुक्रा भयो, अहिले एमाले पनि टुक्रा टुक्रा भयो। यिनीहरू साँच्चै मानिस भएको भए यिनीहरू त पार्टीबाट फकिर भएर जानुपर्ने, कलम कमान्डोले लिएर जानुपर्ने। हामीले गल्ती गऱ्यौँ भने हामीसँग माफी माग्नुपर्ने। आज देश यस्तो अवस्थामा पुर्याउने यिनीहरू नै हुन्। त अब के उपाय छ त? अब घटनाले के देखाउँछ भने भोलिका दिनमा फेरि चुनाव होला, मानिसले भोट हाल्ने भनेको, अब मानिसको सर्वसाधारणले के भन्छन् भने हामीले विकल्प नै त्यस्तो पाएका छैन। कि कम्युनिस्टलाई हाल्नु पर्यो, अर्थात् यही एमालेलाई हाल्नु पर्यो, कि यही काङ्ग्रेसलाई, जसको देशव्यापी सङ्गठन छ, संरचना छ। हाम्रा सामुन्ने अर्को विकल्प छैन। यो सिस्टममा त यिनै आउँछन्, फेरि यिनै जान्छन्, एउटा आउँछ खान्छ, अर्को आउँछ खान्छ जान्छ। यो खाले दृष्टिकोण सामान्य मानिसका छ। यो त मान्छेले बुझ्दै आएको हो। यो ककाकी कि प्रदेशन प्रजातन्त्रको। हिजो राजा थियो, उसले सबै गर्थ्यो होइन, अरू त हेरे मात्रै हुन्थ्यो। अब त त्यति त बुझ्यो, यी पार्टीहरूले भनेको कुरो नगर्ने रहेछ। त एउटा कुरो उनीहरूले पनि जनताले बुझ्दै जानेछन्, पैसा लिएको हुनाले यिनीहरूले त्यस्तो भने। कसैले के भन्छ, यो तपाईँले यस्तो कुरा गर्नुभएको अहिले किन नगरेको भन्दाखेरि, तिमीले मलाई भोट दिएको त विचारले हो, तिमीले त पैसा खाएको छैन, मैले पैसा दिएको होइन हो, अनि चुप लाग्छ। त्यो दिन पनि आउनेछ, जनताले सिक्दै जानेछन् पैसा लिएर भोट दिनुहुन्न, अनि ठ्याक्का दिएर भोट दिनुहुन्न, जागिर दिन्छु भनेर भोट दिनुहुन्न, सिद्धान्तमा जानुपर्छ, सङ्गठित हुनुपर्छ, अनि यस्ता चोरहरू ठगहरू देशबाट बजारिनेछन् भन्ने कुरो बुझ्नेछन्, अनि क्रान्ति हुन्छ र सङ्गठित हुन्छ। त यो सिस्टमले नै त्यो मागै त्यही गर्छ भन्छ त। अब समग्रमा त्यो प्रभावमा नपारिकन मानिसले भोट दिँदैन। प्रभावमा पार्ने भनेको यस्तै विभिन्न प्रलोभनहरू, पैसा बाँड्ने, केही न केही प्रलोभन दिने, भोलिका दिनमा तेरा लागि यो गरिदिन्छु। त यो सिस्टमको यो विशेष चरित्र हो भन्छ नि। अब त्यो बिगारेकै हो। न त यिनीहरूले राजनीतिक शास्त्र पढेको के काम लाग्यो? त्यो घोषणापत्र किन छापेको? त्यो धोका दिनु होइन। घोषणापत्र सत्र छैन, मलाई भोट देऊ, तिमीलाई पैसा दिन्छु भनेर खुरुखुरु गरिदिएपछि भइहाल्थ्यो नि, किन घोषणापत्र छाप्ने? त के यो सिस्टम जुन छ नि, जुन खालको अभ्यास हामी गरिरहेछौँ, यो सिस्टम नै व्यवहारिक भएन, यो धेरै लामो चल्दैन। अर्को अवस्थामा नेपालको राजनीति
प्रवेश गर्छ भन्ने तपाईँको आशय हो? अब यसबाट जनता वाक्क दिगो भइहाल्छ, एउटा सीमा हुन्छ जसको पनि। मान्छे जसरी 80 वर्ष 85 वर्ष 90 वर्ष 100 वर्ष अथवा त्योभन्दा वर्ष बाँच्दैन नि, त्यसले कुनै एउटा व्यवस्था पनि पार्टीहरू पनि त्यस्तै हुन्छ, त्यो बदल्नुपर्छ। कहिलेकाहीँ आफै मर्छ, कहिलेकाहीँ जबरजस्त बाहिरको फोर्स त्यसले समाप्त पार्छ। त त्यो ठाउँमा प्रवेश गर्दैछ यो जान्छ त, यो सिस्टम लामो जान्छ चल्दैन? जान्छ यिनीहरू आफैले एक आपसमा काटमाड गरेर जान्छ। यिनीहरूले जसरी बन्दुक बोकेका थिए हिजो अस्ति झापालीहरूले, यो माओवादीहरूले भन्नेले सदनमा बन्दुक बोकेर आएपछि आफै जान्छ नि। यिनीहरू सदनमा कसले आउँछ? जो बन्दुक बोक्ने हैसियत लिएर आएकै त थियो नि पहिले। फेरि सदनमा बन्दुक बोकेर आउने स्थिति बन्छ? यिनीहरू आउनु बेर छैन, त्यो विदेशीले भनेपछि आउँछ, आफै आउँछ। तपाईँ त्यसो भनिरहनु भएको छ, तर भनिँदैछ के भने जुन बेला केपी ओलीजीले यो देशको नेतृत्व अर्थात् प्रधानमन्त्री हुनुभयो, झन्डै 3.5 वर्ष उहाँले शासन गर्नु, तत्पश्चात केपी ओलीको असंवैधानिक कदम र उहाँ निरङ्कुश हुनुभयो भन्ने नाममा काङ्ग्रेस, माधव नेपालको समूह, प्रचण्डजी र मधेस केन्द्रित भनिने एउटा समूह, मोहन विक्रम सिंह सहितको एउटा 5 गठबन्धन, 5 पक्षको गठबन्धन बन्यो र फलत अदालतले प्रधानमन्त्री चयन गरिदियो। अब हामी कहाँको विशेष खालको अभ्यास भयो। सर्वोच्च अदालतले प्रधानमन्त्री चयन गर्यो र उहाँको बहिर्गमन पश्चात जुन खालको अहिले समीकरण बनेको छ, अर्को स्थिति बन्छ। तपाईँ भन्नुहुन्छ यो सिस्टमलाई संस्थागत विकास गर्नका लागि काङ्ग्रेस, माधव कुमार नेपाल पक्ष, प्रचण्डजी मधेस केन्द्रित पक्ष, एक खाले मधेस केन्द्रित र मोहन विक्रम सिंह संयुक्त रूपमा चुनावी तालमेल गरेर आगामी दिनमा जाने 5-7 वर्ष सहकारी गर्ने कुरा गरिरहनु भएको छ। तपाईँ त्यो भन्नुहुन्छ, काटमार गर्छ भन्नुहुन्छ, मिलेर जाने कुरा गरिरहनु भएको छ। अब यो व्यवस्थामा कार्यपालिका, विधानपालिका, न्यायपालिका, पुँजीवादी व्यवस्थाका 3टा खम्बा, तिनीहरू पुँजीवादी हुन् र विदेशीको त्यतिकै प्रभाव छ। त्यसकारण योभन्दा पहिले पनि विदेशमा गएर हाम्रा सर्वोच्च अदालतको प्रधान न्यायाधीश चाहिँ प्रधानमन्त्री भए नि। अहिले प्रधानमन्त्री तपाईँ खिलराज रेग्मीलाई सम्झँदै हुनुहुन्छ। अहिले हाम्रो राणाजी प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँ आफै त चाहनु भएन होला जनताले मन पराउँदै भनेर, तर उहाँले पार्लियामेन्टको काम गर्नुभयो। यी अरू मानिसहरू जो तपाईँले अघि नाम लिएकाहरू तिनीहरू अदालतमा गएर, पार्लियामेन्ट हो त्यो, अनि फेरि न्यायाधीशले, प्रधान न्यायाधीशले देशको सर्वोच्च संस्था जो सोभरेन्टीको एउटा चिन्ह हो, त्यसलाई यति गते यो बार यति बजे शपथ गराउनु प्रधानमन्त्रीको भन्नु मिल्छ? यो किन मिल्छ? नमिल्ने हो। तर यो सत्ता यस्तो हो जो बाहिरबाट प्रेसर गरेपछि हुन्छ। जसरी पहिले खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाइदियो र अर्को यिनीहरू जुन पार्टीहरू पार्लियामेन्टमा सङ्घर्ष गर्नुपर्नेहरू त्यहाँ अदालतमा जाने होइन, त्यसरी त्यहाँ सही गर्ने होइन, पार्लियामेन्टमा गर्ने हो। यिनीहरू को हुन् त? तिनीहरू पनि विदेशबाटै सञ्चालित हो। आफ्नो पार्लियामेन्टमा नगइकन, पार्लियामेन्ट कब्जा नगरिकन अदालतमा गएर जिउ हुजुरी गर्ने हो, जो बाहिरबाट प्रभावित छ। त सबै क्षेत्र हामी कहाँ बाहिरबाट प्रभावमा परिरहेकै छ। अनि यसलाई उपलब्धि होइन, यो त विकृति हो नि। अस्ति आयो अमेरिकाको एमसिसी पास गराउनुको निम्ति, धम्की दिएर गयो। यदि यसलाई पास गरेन भने तिमीलाई विदेशी सहायता आउँदैन, धम्की दिएर गयो। हाम्रा कति नेताहरू, यही प्रधानमन्त्रीहरू मागिरहेछन् विदेशसँग सहयोग देशको विकास गर्नुको निम्ति। त्यो संसार सबै विदेशी सहयोगले बनेको हो र होइन? यिनीहरू सिंहदरबारमा माग्छन्, यहाँ आउँदाखेरि पशुपतिमा मागेको हामी देख्छौँ। लाज लाग्दैन सिंहदरबारमा बस्नेहरूलाई? सिंहदरबारमा बस्ने ठुल्ठुला कर्मचारीहरू, यी मन्त्रीहरू सबै त्यस्तै हुन्, निर्लज्ज हुन् तिनीहरू। 1970 को क्रान्तिमा विच्छेद भएको ठाउँमा
युरोपको सबभन्दा पछाडि परेको देशमा कम्युनिस्ट आन्दोलन उनीहरू कसैको दयामायामा उनीहरू हुर्केका थिए? त्यसै त्यो संसारको एउटा शक्तिशाली देश बनेको थिएन। कसैसँग पैसा मागेको थिएन, दिनेवाला थिएन। बरु साराका सारा उसमाथि खनिएको थियो पुँजीवादी देशहरू। नेपाल अहिले 21औं शताब्दीमा आएपछि अर्काको अगाडि त्यो भाँडो थाप्ने हो, पशुपतिमा थापे जस्तै। लाज लाग्दैन यिनीहरूलाई? म तपाईसँग एमसीसीको विषयमा विषय उठान गर्छु कि, तर त्योभन्दा पहिले देशको राजनीति अलि बृहत ध्रुवीकृत हुन थालेको जस्तो त्यस्तो आभास हुन्छ। काङ्ग्रेस, प्रचण्डजी, माधवजी, उपेन्द्र बाबुराम र मोहन विक्रमजी एक ढङ्गले ध्रुवीकृत भएर आगामी दिनमा चुनावमा जाने, ओलीजी अर्को ढङ्गले प्रयत्न गरिरहनु भएको जस्तो अर्थ लाग्छ। घटनाक्रमले त्यस्तो देखाउँछ। तपाईको नजरमा जुन ढङ्गको यो ध्रुवीकरणमा अहिलेको सिस्टमभित्रको यो राजनीति प्रवेश गर्दैछ नि, यो के हो? यो नेपाली कङ्ग्रेसले हामी सुरुमा पार्टीमा जाँदाखेरि नै भारतीय विस्तारवादको भारतीय पुँजीको एजेन्ट भनेर हामीले पढेको हो। पछि आएर सामाजिक पश्चिमी देशहरू पनि त्यसमा जोडियो। प्रचण्डजीले त बन्दुक उतैबाट लिएर आएकै हो। माधवजीलाई पनि त्यस्तै आरोप छँदैछ। मधेसवादी दलहरूको त मैले भन्नै परेन। बाबुरामजी पनि त्यसैकै संलग्नता सबभन्दा पहिले भनेपछि तिनीहरू त्यति मुख मान्छेहरू हुन् नि त। कुन नयाँ कुरा हो? तर एउटा कुरा त्यस बेला पनि हामीले भनेका थियौँ, नेपाली कङ्ग्रेस, एमाले, राप्रपा सबै मिलेर पनि देश चाहिँ सुध्रिनेवाला छैन है भन्यो। त्यस्तो सरकार बन्यो, 2 चोटि 3 चोटि बन्यो, त्यो भएन। यिनीहरू सबै मिले पनि देशको तरिका यही हो। यसमा कुनै आमूल परिवर्तन हुनै सक्दैन। तपाईँले सबैको कुरा गर्नुभयो, मोहन विक्रमजीको कुरा गर्नुभयो। मोहन विक्रमजी पनि सरकारमा गएको पार्टी हो नि त। त मोहन विक्रमजीलाई के बाध्यता छ त्यो ठाउँमा जोडिनुपर्ने? के हो? विचार एउटै भएर कुराले होइन, कामले त्यस्तै हुन्छ। मैले भने उहाँ पनि त, उहाँको पार्टी पनि त सरकारमा गयो नि। हाम्रो केसीजी सरकारमा जानुभएको होइन। उहाँसँग सोधेको थिएँ, तपाईँले कसरी भयो? अब मन नभएको बेलामा पार्टीले निर्णय गर्यो, मैले जानु पर्यो भने। अनि कस्तो लाग्यो त भने खतम भन्नुभयो उहाँले। काङ्ग्रेस र कम्युनिस्ट यो अलि फरक विचार बोकेर हिँडेको ठानिएको पक्ष, राजनीतिक विचार बोकेर हिँडेको ठानिने यो सहकारी सहयात्रा, यो के चिजले चाहिँ गाइड गरेको छ जसको कारण यो स्थिति छ? स्वार्थ र गलत सिद्धान्तले। अब जस्तो कि यसको उदाहरण हामी दिउँ, पहिलो विश्वयुद्धपछि युरोपमा कम्युनिस्टहरू मिलेर सरकार गर्दा, दोस्रो विश्वयुद्धपछि पनि गर्यो। किनभने कम्युनिस्टहरूको धेरै प्रभाव बढ्यो, धेरै भोट दियो कम्युनिस्टहरूलाई। त्यहाँको पुँजीपति वर्गले यिनीहरूलाई बाहिर राख्नुहुन्न, यिनीहरूले उपद्रव गरेर खतम पार्छ हामीलाई भनेर तपाईँहरू पनि ल सत्तामा जानुहोस् न जनताले भन्यो भने त्यहाँका पनि संशोधनवादी पार्टीहरू थिए, क्रान्ति गर्न नसक्ने पार्टीहरू भएको हुनाले उनीहरू मिले। एकैचोटि सरकारमा गए अनि फाल्टो, अनि सडकमा आएर बस्यो। यिनीहरूको पनि यही हुन्छ। त त्यो मिलान गराइदिने त्यो आन्तरिक मात्रै पक्ष छ कि आन्तरिक पुँजीपति वर्ग मात्रै छ कि अथवा बाह्य अरू पनि के? बाहिर पनि छ। मैले भने सबै ठाउँमा घुसेकै छन्। घुस्ने मान्छेले भन्छन् नि खालि क्रान्ति क्रान्ति भनेर कहिले हुन्छ क्रान्ति? हामीले गरेर देखाउनु पर्यो नि जनतालाई भनेर कोही मन्त्री बन्ने छन्। अब उदाहरण दिउँ, ठुल्ठुलो क्रान्तिको कुरा गर्ने मानिसहरू कोही त शिक्षा मन्त्री भए, कोही कृषि मन्त्री भए, कम्युनिस्ट भन्नेहरूले। शिक्षा मन्त्रीले के नयाँ कुरा दियो? नयाँ सिस्टम ल्यायो, त्यसमा के पनि ल्याएन, जस्ताका तस्तै हो। अनि कृषिमा केही गरेन, मलको हाहाकार सधैँ। एउटा मन्त्रीसँग त जनताले भन्यो, तिमी त ठुल्ठुलो सुलले कराउँछौ, मल समयमा दिन्छौ भनेर, दिएन भनेर आलोचना गर्छौ। तिमी मन्त्री हुँदाखेरि के गर्यो भनेर चुप लाग्यो। किनभने त्यो दिँदैन, विदेशबाट ल्याउनु पर्ने। मलको कारखाना खोल्नु पर्यो भनेर हामीले भन्यौँ, त्यसको सबै साहित्य हामीले लिएर आएर दिएको, गर्दै गरेन। किन गर्न दिएन भने इन्डियाले गर्न दिँदैन। त्यसो भए मुख्य दुश्मन को त? हाम्रो देशलाई विकास गर्नु नदिने को हो अहिले भन? त्यसो भए साँच्चै तिमी राम्रो भन्दैछौ भने भारतीय एकाधिकार पुँजी हाम्रो मुख्य दुश्मन हो भने त सत्य हो भने किन लुकाउँछ यो कुरा? चुप लाग्छ, बोल्दैन, किनभने खाइसकेको हो नि त पैसा। यो अलिकति विरोधाभास जस्तो भएन? भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद र निरङ्कुश राजतन्त्र,
यो बारम्बार खास गरी कम्युनिस्ट हौँ भन्नेहरूले लगाएको नारा, यो समग्र घटना हेर्दा 12 बुँदे दिल्लीसँग समझदारी हुन्छ भारतसँग, भारतको मध्यस्थतामा अमेरिकीहरूको उपस्थितिलाई गौरवपूर्ण रूपमा लिइन्छ र त्यहाँ जान पाउँदाखेरि भयानक ठुलो गौरव व्यक्त गर्छन् कम्युनिस्ट हौँ भन्नेहरू। राजतन्त्रको उन्मूलन पश्चात आज 16 वर्ष भयो यो देशमा राज संस्थाको उपस्थिति छैन। अनि त्यो निरङ्कुशताको कुरा र अर्को ढङ्गले राज संस्था उप हेरिने दृष्टिकोण, मुलुकको अवस्थामा त खास त्यस्तो सुधार भएको गौरवको कुरा गर्छन्, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, वाह यो कत्रो ठुलो गौरव भन्ने जो दृष्टिकोण राख्दछन्, त यो के भयो बताउनुहोस् त? यो बुझ्नमा कठिन जस्तो देखिन्छ यो घटनाले। अब जसले बुझेको छैन कठिन हुन्छ, जसले बुझेको छ त्यो सरल कुरा। जस्तै उदाहरणको निम्ति 40-50 वर्षसम्म एउटै पार्टीमा काम गर्ने नेताहरूले ओलीजीलाई जथानाम गाली गर्यो। ओलीलाई ओलीजीले पनि उनीहरूले जथानाम गाली गर्यो। उहाँको कुरो सत्य मान्ने हो भने उहाँहरू के हो? दुवैको कुरो सत्य मान्नु हामी, दुवैलाई हामी नछेडाउँ भनेपछि के उहाँले जनताको मुख देखाउन लागेको हुनुहुन्छ? उहाँहरू आफै भन्नुहोस्। यही कुरो अदालतमा भएको भए के हुन्थ्यो? ठग साबित गर्नु पर्थ्यो, अत्याचारी, अब यो सबै साबित, मुखले भनेको सबै साबित गर्नु पर्थ्यो उहाँले। साबित भएन झुट्टा हुन्छन्, साबित भएपछि जेल जान्छ। अब उहाँले फैसला गर्ने कुरा। अरू पार्टीहरूको विषयमा एकदम सामान्य रूपले मैले भनेको हरेक राजनीतिक पार्टीका केन्द्र समितिका मानिसहरू विदेशबाट सञ्चालित भएका हुन्छन्। किन त्यस्तो भनेको मैले अघि उदाहरण दिएँ। खुला सिमाना छ हाम्रो र साथसाथै चाणक्य राजनीति अनुसार अपराध गराउँछ। यो देशलाई खानु पर्यो भने यहाँ अपराध त अर्को देशले गराएकै हुन्छ। अस्थिरता, सरकारप्रतिको अविश्वास, उपद्रव गराउँछ, लागु पदार्थ पठाउँछ, तस्कर गराउँछ, साथसाथै प्रधानमन्त्रीहरूलाई पनि आइजी बनाउनुको निम्ति 45 करोड दिन्छ। त्यो कसैले लिएको दिएको भन्ने केही बुझिन्छ? दूतावासले, भारतीय दूतावासले दिन्छ क्यान्डिडेटलाई, ऊ गएर प्रधानमन्त्रीले दिन्छ अनि मनोनित हुन्छ या नियुक्ति हुन्छ। हामीले सुनेको त्यही हो। त्यसको कहिले पनि खण्डन भएन। त्यति मात्र होइन, काठमाडौँको डिएसपी अफिसले इन्डियन एम्बेसीमा पठाउँछ मुद्दालाई, के चलाउने कि नचलाउने भनेर। र त्यो बारेमा संसदमा प्रश्न उठ्छ। गृहमन्त्रीका ल यस्तो छ भन्दा आइजीले बोलाउँछ। आइजी भित्र गएर कुरा आएपछि त्यो गृहमन्त्रीको मुख यत्रो हुन्छ, बोल्न सक्दैन। यो देश यस्तो छ। निर्णायक हैसियत हाम्रो राजनीतिक नेतृत्वको अथवा यो सिस्टमका अगुवाहरूको छैन, रहेन, बाँकी रहेन। त्यसैले हामीले प्रष्ट भाषामा भन्नु पर्यो। हामीलाई कसले दबाएको छ? भारतीय एकाधिकार पुँजीले भन्न सक्नुपर्छ। मुख्य दुश्मन को भन्ने कुरा निर्णय गर्नुपर्छ। तपाईको दृष्टिकोणमा मुख्य दुश्मन के को? भारतीय एकाधिकार पुँजी नै हो, फरकै पर्दैन। साथसाथै अब त अमेरिकासँग ऊ जोडिएको छ। अमेरिकाको गएको ट्रम्पले त के भन्यो? मेरो सिरानमा त जहिले पनि हिटलरको किताब हुन्छ, म पढ्छु भन्यो। उसको एकदम राम्रो साँठगाँठ। उनीहरूको यार को हो त? मोदी। अँगालो मारेर धुमधाम। उनको प्रभाव नेपालमा अब को छ भन्नु? अब यो यस्तो सिधा तस्बिर छ अहिले। हिजो त टिभी नभएको बेलामा त उनीहरूको मुख पनि हामी देख्दैन थियौँ, रेडियो मात्रै सुन्थ्यौँ। अहिले त हामी दिनका दिन देख्छौँ नि। यी सबै कुराहरू बुझेको हाम्रा नेताहरू भन्ने कि ठग भन्ने कि जनतालाई धोका दिनेहरू भन्ने कि उनीहरू आफै भन्नुहोस्। एक आपसमा उनीहरूले भनिरहेका छन्, किन हामीले बस्दा विशेषण थप्ने है। त्यसो भएको हुनाले हामी नेपाली जनताले पैसा खाएर भोट दिनु भएन, लोभ लालचमा जानु भएन, झुक्नु भएन सरकारको अगाडि। मैले भनेको संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता यसलाई ठुलो उपलब्धिको रूपमा ठान्ने मानिसहरू पनि छन्। यसले हामी समाप्त हुँदैछौँ भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन्।
तपाईँ यो विषय उप के भन्नुहुन्छ, के ठान्नुहुन्छ? अब धर्मको नाममा त त्यो कहाँबाट राज्य अलग हुनुपर्छ भने बेलायतमा राजा एउटा धर्मको भयो, जनताहरूको धर्म भयो, राजा खतम भयो। त्यसबाट अब राजा र धर्म चाहिँ राजनीति र धर्म अलग गर्नुपर्छ भन्ने कारण चाहिँ यो भयो है। जहाँसम्म सङ्घ राज्यको कुरा छ, यदि स्थानीय निकायलाई स्वायत्तता र विकेन्द्रीकरण दिएको भए सङ्घ राज्यको आवश्यकता छैन भनेर हामीले बार बार भनेका छौँ। अर्थात् यो प्रदेश सरकार औचित्यहीन छ भन्न खोज्नु भयो। यदि हामीले स्थानीय निकायलाई सबल बनाउनु अधिकार गरिदिएको भए आवश्यक छैन। किनभने अहिले देखिहाल्यो नि, अहिले पनि काम गर्न सकिरहेको छैन। साथसाथै कालीकोटको जहाँ बाटै छैन, सडकै छैन, त्यहाँको मुख्यमन्त्रीलाई 2 करोडको मोटर किन चाहियो? किन चाहियो भने किनभने एजेन्टहरूले फाट्ने गाडी बेच्छ, त्यसमा केही नभए पनि 30 लाख रुपियाँ खान्छ त्यसले। अब अरू कसले कति सामान्य रूपले त्यो कानुनी रूपले खाने 15% यस कारण या त राजनीतिक कार्यकर्ताले बुझेन, या त तिनीहरूलाई माथिबाट गाडी ल्याऊ भनेर नेताहरूले प्रेसर गर्यो। उनीहरूलाई प्रेसर गराउने मान्छे भित्र बसेको छ। यो त उदाहरण मात्रै हुन्, सबै ठाउँमा त्यस्तो भएको छ, पूर्वमा पनि भएको छ, ठाउँ त्यस्तो भएको छ। यस कारणले त्यसरी गर्ने हो भने सङ्घ राज्यको के अर्थ लाग्यो? अर्थै लागेन। र तिनीहरूलाई के थाहा छैन, इमान्दारीपूर्वक म भन्दैछु, हामीले के गर्नुहुन्छ र गर्नुहुन्न भने थाहा छैन। सङ्घ त्यो प्रदेशको सरकारहरूले त्यहाँका संसद सदस्यलाई झगडा गरेका छ। केमा जोड दिएको छ भने संसदीय कोषको 2 करोडको बनाउनु पर्यो, यति करोडको बनाउनु पर्यो भनेको छ। हामीले सुरुमै पार्लियामेन्टमा हामीले भनेका थियौँ, संसद सदस्यलाई यो विकासको कार्यकर्ता बनाउनु हुन्न, उसको काम भनेको नीति निर्माण गर्ने हो, बजेट बनाउने भयो र विधेयक बनाउने हो। जनप्रतिनिधिहरू त्यसकारण यो गलत कुरा भनेर हामीले भन्यौँ। त्यसमा जोड दिने मान्छे भरतमोहन अधिकारीजी उहाँ चाहिँ जानुभयो। अहिले त्यो के भयो त, त्यो पैसा किन लिने भनेपछि त्यो निर्माणको होइन, चुनावमा मैले 5 करोड रुपियाँ खर्च गरेको छु, त्यसकारण यो त 2-4-5 वर्ष बस्दाखेरि त मेरो त उठाउनु पऱ्यो नि त्यो पैसा भन्ने कुरो त्यहाँ गाई कुरा गर्छ। त्यो त खुला कुरा हो। त व्यावहारिक भएन। यसको अर्थ यो सबै सिस्टम जुन ढङ्गको हामी अभ्यास गरिरहेका छौँ, यो लादियो कसैबाट, के प्रयोजनका लागि लादियो भन्ने अर्थ हो। अब त मुखले बहुमतले जे भन्छ त्यही कुरो गर्ने। अब काङ्ग्रेस, एमाले, माओवादी सबै फरक त्यो पैसा लिने कुरोमा फेरि एक हुन्छन् संसद सदस्यहरू। किनभने उनीहरूलाई थाहा छैन, ती नेताहरूले, ती पार्टीका नेताहरूले आफ्नो कार्यकर्ताले संसदको काम के हो त्यो बताउँदैन। कसरी थाहा हुन्छ? यो विधेयक बनाउने महत्त्वपूर्ण कुरो। विधेयकको बेलामा 20 जना 30 जना हुन्छ। हाम्रो साथीहरूले त यो अहिले त कोरमै पुग्दैन भन्दाखेरि पनि फेरि घन्टी बजाएर कोरम पुर्याएर के गर्नुपर्छ? किन त्यस्तो हुन्छ? नबताएको। यसमा दोषी संसद सदस्य होइन, नेताहरू दोषी, यी अध्यक्ष भन्नेहरू दोषी छन्। त जुन खालको एकले अर्कालाई अविश्वास गर्ने र अविश्वासको अवस्था छ, यथास्थितिमा चल्दैन भन्ने सायद यहाँको समग्रमा विचार जसरी आइरहेको छ, चल्दैन भने विकल्प के हुन्छ त? चल्दैन, यही चलिरहेछ। इन्डियामा पनि त्यही हो। पुँजीवादी व्यवस्थाका सबै देशमा यस्तै हो। हेर्नुहोस् है, त्यसको एउटा मात्रै अचुक औषधि भनेको समाजवाद हो। त्यो आउन समय लाग्छ। संसारमा त्यस्तो स्थिति छैन, वातावरण अनुकूल छैन। यहाँले अघि भन्नुभयो परिवर्तनका लागि कुनै न कुनै राष्ट्रहरूको सरसहयोग र त्यो अवस्था छ, विश्व त्यो स्थितिमा प्रवेश गरेको छ। त्यसका लागि जुन समाजवादमा जाने भन्ने कुरा, समाजवाद सायद साम्यवाद प्रवेशको तपाईँ कल्पना गरिरहनु भएको छ, त्यो कठिन छ। कसरी सम्भव छ? कठिन त छ नि। प्रजातन्त्र ल्याउनु पनि कठिनै भएको थियो नि त। विदेशले 8 भरोसा नदिएको भए त्यसको अझ लामो जान्थ्यो होला। तर कठिन त चिनले कस्तो कठिन छ छैन देखाइदियो भने पनि। तर गरिबी हट्यो संसारमा, त्यो पहिलोचोटि हो संसारमा है। न त समृद्धिको मात्रै कुरा गरेर त हामी त स्वर्णयुग भन्छौँ नि, मल्ल युगलाई। त्यसमा दास युग थियो,
दास मालिकहरूको निम्ति त स्वर्ण युग थियो, दासहरूको निम्ति त एकदम नर्कै थियो नि त। म ध्रुवीकरणको विषयमा अलिक राजनीतिक ध्रुवीकरणको विषयमा केन्द्रित रहन्छु। आगामी जो अब कहिले चुनाव हुन्छ थाहा छैन। यो देउबाले बाँकी 1.5 वर्ष पुरा गर्छन् कि गर्दैनन् त्यो एउटा अन्यलको स्थिति छ। अहिलेसम्म मन्त्रीमण्डलले 2 महिना नागिसक्यो, पूर्णता पाउन सकेको स्थिति छैन। अप्ठ्यारो स्थिति छ। सायद काङ्ग्रेस, प्रचण्डजी, माधवजी, मधेस केन्द्रित पक्ष एकले अर्कालाई अविश्वासको अवस्थाबाट हेरिरहेका छन्। सायद त्यो स्थिति पनि छ। त जुन खालको ध्रुवीकरणको सम्भावनाको मानिसहरू कुरा गर्छन् त्यस्तो अवस्थामा तपाईँ कहाँ उभिनुहुन्छ? मेरो विचारमा यो अहिलेको सरकार जसको बहुमत पनि छैन त्यसलाई सरकार बनाउन दियो। किन सरकार बनाउन दियो भने एमसिसीको सही गर्ने त यिनीहरू नै हुन्। कसले सरकार बनाएको? यो आफैले बनाएको होइन? बनाउने त त्यो बहुमतले बनाए नै होइन। उसको त ऊ एक्लै त म दाबै गर्न नसक्ने थियो नि त। किन बनायो भने एमसिसीको उनीहरूले सही गरेर आएको छ। अहिले पनि त्यही मन्त्रीमण्डलमा एमसिसी पास गराउनलाई बनाएको यो सरकार बनाएको। मन्त्रीमण्डलमा अब सबै मन्त्रीहरू भएपछि फेरि झगडा हुन्छ, कहाँ कहाँ जान्छ, फेरि एमसिसी कता पुग्छ कता पुग्छ भनेर पहिले सरलता एउटा एउटा गरेर सिद्ध्याउँ भनेर गरेको हो। त्यो पछि त उसले के भन्छ, म त अब सक्दैन भन्ने अविश्वासको प्रस्ताव आइहाल्छ। 6 महिनापछि 6 महिनामा एउटा सरकार जान्छ। यो यसले बाँकी अवधि पुरा गर्दैन देउबाको सरकारले? सम्भव छैन। सम्भव छैन। सम्भव छैन यही हिसाबले। एमसिसी चाहिँ के हुन्छ? तपाईँ किन एमसिसी अर्थात् जुन अनुदान सहयोग भनिएको छ त्यो अनुदान सहयोग लिनु हुँदैन भन्ने किन धारणा बनाउनु भयो? अनुदानको नाममा हामीले हाम्रो लगाम अमेरिकालाई दिने हो, हाम्रो सार्वभौमिकता उसलाई सुम्पने हो। त्यो एमसिसीका जे जति कामहरू हुन्छन् त्यसमा नेपाल सरकारको नेपालको कानुन र संविधान लागू हुँदैन। त्योभन्दा माथि हुन्छ। त्यो भनेको के हो? सुनको सिक्रेट तपाईँले बाँड्छु भनेपछि तपाईँ मान्नुहुन्छ? त्यो दण्डीहरू सबै सुनको हुन्छ, तपाईँ जेलमा बस्नु सही भनेपछि बुझ्ने मान्छे त जेलमा बस्ने नि। त्यो अर्थात् एमसिसी अन्तर्गतको त्यो अनुदान सहयोग हामी लिनु हुँदैन। लियो भने के सकिन्छ? देश उनीहरूको लगाममा हामी बाँधिन्छौँ। नेपाली काङ्ग्रेस एनी हाउ त्यो अनुदान लिने पक्षमा छ, प्राण छोडेर लागेको छ। केपी ओलीजी हिजोकै दिनमै लिनुपर्छ भन्दै हुनुहुन्थ्यो। प्रचण्डजी अलि खुल्न खोजे जस्तो अलि नखुले जस्तो देखिनुहुन्छ। माधव कुमार नेपालजी यथास्थितिमा संशोधनसहित भन्नेमा पुग्नु भएको छ। ठुला पार्टी यो लिने पक्षमा छन्। अनि त्यो अन्तत्व लिने हिसाब किताब पार्टीको नामहरूको विषयमा त मैले यहाँ पनि पहिले भने एउटा सिक्काको 2 पाटा हुन्छ। एउटामा काङ्ग्रेस हुने लेखा हुन्छ, एउटामा एमाले या कम्युनिस्ट हुने लेखा छ। यस्तै हुने एकै हुने यिनीहरू पुँजीवादी नै हुने, एउटै शब्द प्रयोग गर्ने हो। त तिनीहरू दिन चाहन्छन्, देश चाहिँ बर्बाद हुन्छ। अब सवाल के रह्यो भने परराष्ट्र मामिलामा अमेरिका हाम्रो 73 वर्षदेखि पुरानो एउटा कूटनीतिक सम्बन्ध कायम भएको त्यो देश हो, मित्र राष्ट्र हो। उसले अरू ढङ्गले पनि सहयोग गरेको छ। अर्कोतर्फ चीनसँग पनि हाम्रो अलिकति उतार चढावको सम्बन्ध, खास गरी सरकार टु सरकारको। फेरि अहिले यो हुम्लाको मान्खा भन्ने ठाउँमा समस्या उत्पन्न भयो। नेपाल र चीन बीच सीमाको समस्या छ भन्ने देउबा नेतृत्वको सरकारलाई लाग्यो र त्यहाँ एउटा छानबिन एउटा समिति बनाएको छ। त्यो प्रतिवेदन सायद त्यो अध्ययन अनुसन्धान प्रतिवेदन तयार पार्ने काममा लागेको छ। एउटा सहसचिवको नेतृत्वमा बनाएको छ। जीवनबहादुर साई नेपाली काङ्ग्रेसको नेता, स्थानीय प्रदेश सभा सदस्यले आपत्ति जनाउनु हाम्रो सीमा चाहिँ अतिक्रमण भयो चीनको तर्फबाट, र त्यो एउटा छ। चीन अलिकति शङ्काको दृष्टिकोणले हेर्न थालेको आभास हुन्छ। भारतसँग हाम्रो सम्बन्ध राम्रो छैन। यसकारण छैन, सीमा अतिक्रमणको कुरा छ। कालापानी लिपुलेक लिम्पियाधुराको जमिन भारतीय कब्जामा छ। हामीले निशाना छापमा कालापानी लिपुलेक लिम्पियाधुरा सहितको बनायौँ, तर भोग चलन उनीहरूको छ, उनीहरूको बाटो बनिरहेको छ। सम्पूर्ण भारतीय संयुक्त सैन्य दस्ता त्यहाँ काम गरिरहेको छ। अर्कोतर्फ एमसिसीको म्याटरमा अमेरिकासँग पनि हाम्रो सम्बन्धमा समस्या उत्पन्न हुन लागेको अर्थ लाग्छ। त यसरी हाम्रो देश चलाउन हामी सक्छौँ? सारासँग सम्पूर्णसँग अविश्वास
अप्ठ्यारो असहयोग यो चल्न सक्छ त यसरी? तर 1962 हिन्दुस्तान र चीनको सीमा भिडन्तमा नेपाल तटस्थ रहेन र रहन सक्दो रहेछ नि त। अरू देश पनि तटस्थ रहेका छन् कति ठाउँमा। अहिले हामीलाई हिन्दुस्तानको यो दक्षिणपन्थी सरकारको बुद्धिमा लागेर अमेरिकी जस्तो साम्राज्यवादी शक्तिको बिचमा लागेर उनीहरूको लालीपपमा हामी लागेर हाम्रो देश उँभो लाग्छ त? अब अफगानिस्तान बन्दैन हाम्रो देश। अब उसले त कति कुरो त अहिले प्रस्ताव हुँदैछ। धम्की दिनुपर्ने त आवश्यकता थिएन अमेरिकालाई। धम्की दिनु भनेको तिमीहरूलाई देखादा भनेको हो नि त। अहिले हामी गरिब भएर बस्नुला तर दास नबन्नुला भन्ने हाम्रो मनसाय भयो। इन्डियाले के गर्छ देखादा भन्छ। उसले अहिलेदेखि नै हाम्रो 8 जना भूतपूर्व प्रधान सेनापतिहरूलाई उसले बोलाएको छ। हामीले के सुन्दै आएका छौँ भने हरेक नेपाली सेनापतिको अवकाश प्राप्त भएपछि पुनः या कुनै ठाउँमा उनको भवन बनाएको हुन्छ भन्ने हामीले सुनिरहेको। भवन बनाइदिएको हुन्छ अरे सुरुमै तिनीहरूले। कतिको त फेरि दोहोरो नागरिकताको कुरा आयो। त्यसो भएको हुनाले हामी एकदम गम्भीर रूपले हेर्नुपर्ने के हो भने हामी कसैसँग अलिकति पनि तल्लोमाथि भयो भने हाम्रो देश रहँदैन। अहिले यो सबै उपद्रव बनाएको कारण सीमा झगडा यो सबै कारण न्यू बनाएको थियो। बिना न्यूले झगडा गर्दैन। बिना न्यूले झगडाएपछि नैतिक बल प्राप्त हुँदैन थियो सिपाहीहरूलाई। सिपाहीहरूले त हेर नेपालले त हामीले यस्तो गरेछ उस्तो गरेछ हाम्रै जग्गा हो भनेर झगडा लगाउँछ। पहिले जनताको बिचमा झगडा लगाइन्छ अनि बलियोले सेना पठाइदिन्छ। स्थिति थियो। त्यसको निम्ति गरिरहेको यो सबै कामहरू। बाटो बनाइसकेको छ त्यसले हाम्रो जग्गामा चीनमा हमला गर्नको निम्ति। किनभने पहिले जान दिएको थिएन। चीनको सबभन्दा सजिलो बाटो भनेको त्यही थियो। बाटो बनाइदियो। हाम्रो सरकारले यस्तो लाछी छ कि त्यहाँ सिपाही पनि पठाउन सक्दैन केही पनि गर्दैन। किनभने पहिलेदेखिकै मान्छे इन्ट्रेटेड मान्छेहरू छन्। फेरि अर्को कुरोमा हुन्छ हाम्रो कर्मचारीहरूको विषयमा जब इन्डियाले सबै सामान रोकिदियो गोलीजीको बेलामा त पेट्रोलियम पदार्थ नदिने भएपछि त पेट्रोलियम पदार्थ तेस्रो देशसँग पनि लिने भन्ने कुरो गराउनको निम्ति आपूर्ति मन्त्रालयमा 10 बजेदेखि कुराकानी भएको 8-9 बजेसम्म निर्णय गरेन। पछि के थाहा भयो भने पहिले नै नेपाली कङ्ग्रेसको सरकारको बेलामा 2 वर्षपछिसम्मको निम्ति भारतको फलाना कम्पनीसँग मात्र पेट्रोलियम लिने सम्झौता गरेको रहेछ। प्रधानमन्त्रीले पनि थाहा छैन, भूतपूर्व प्रधानमन्त्रीले पनि थाहा छैन। कर्मचारीहरू यस्ता छन्। पछि यो आर्थिक लाभसँग मात्र सम्बन्धित छ कि यो मुलुकको काहीँ न काहीँ आफ्नो अस्तित्वसँग पनि सम्बन्धित विषयमा सौदाबाजी भएको भन्ने बुझ्ने? त्यही हो, देशको अस्तित्वसँग सम्बन्धित हो। जस्तो कि त्यो अहिले पश्चिमाञ्चलमा यो अघि नाम लिनुभयो नेपाली कङ्ग्रेसको कार्यकर्ताको बारेमा बिपी कोइरालाकै बेलामा सम्झौता भइसकेका थियो नि त ती सबै कुराहरू। सीमाको सवालमा त्यो सीमाको सवाल हुँदै त्यो मन परि बोल्नुहुन्छ। किन बोल्यो त? बोल्न दियो। कसले बोल्न दियो? इन्डियाले दियो। किन दियो? पैसा खाएकोले। सिधा सवाल छ। सीमा राम्रोसँग सीमाङ्कन भइसकेको ठाउँमा त्यस्तो फेरि न्युज झिक्नु भनेको के भनेको? यतिका सरकारको विषय फेरि त्यही ठाउँमा त्यही कुरो त्यस्तै मान्छेहरूले भन्छन्। त्यस कारणले हामीले पश्चिमाञ्चलमा राम्रोसँग ध्यान दिएनौँ। पश्चिमाञ्चलको सम्बन्ध धेरै जसो अहिले अब हामीलाई हाम्रो मान्छे विपदा हुँदा उनीहरूमा यो ड्रोन चलाउन मिल्ने थियो। उनीहरूको स्वीकृति लिएर हामी कहाँ उनीहरूको सधैँ हेलिकप्टर चलिरहने, हेलिकप्टर चल्यो भने हाम्रो सीमालाई लागिरहने। यदि अरू देश भएको भएदेखि त त्यस बेला त काठमाडौँमा जुलुस हो नेपाली कङ्ग्रेसको अफिसहरूमा हमला हुन्थ्यो। त हामी नेपालीहरूको के त्यो जो बहादुरीपन भन्छ नि, अर्थात् बहादुर हुन् नेपाली भनेको त्यो के सिद्धियो भन्ने अर्थ लाग्ने? हाम्रो बहादुरहरू त सबै विदेशी सेनामा। अफगानिस्तानमा किन गयो हाम्रो नेपालीहरू? पहिले त पासपोर्ट दिँदैन थियो। पासपोर्ट नदिएका मानिसहरू पनि त्यहाँ गएका छन्। अमेरिकाले एउटा नियम पास गरेको, उनीहरूले एउटा ऐन बनायो। निजी
सेना पनि राख्ने गरे। त्यो निजी सेनामा सरकार जिम्मेवार रहँदैन फेरि र पेन्सनको अरू के बन्दोबस्त गर्नु पर्दैन। हामी नेपालीहरू एजेन्टहरू नेपालीहरू नै हुन्, यो म्यान पावरको एजेन्टहरू भनेर चाहिँ उनीहरूले पठाइदिन्छ। अब ल्याउने बेलामा हामीले सरकारले पैसा तिरेर ल्यायो, पासपोर्टै छैन तिनीहरूसँग, नक्कली हाम्रो पासपोर्ट। बहादुरीपन, जोस जाँगर, त्यो आशा ती सब समाप्त हुँदैछ भने देशप्रतिको माया देशभक्ति झन्झन बिस्तारै खस्कँदैछ, किनभने विदेशी पैसाले। तर यो पछिल्लो समयमा नि संसद पुनर्स्थापना भयो। संसद पुनर्स्थापनापछि राजनीतिक स्थिरता उत्पन्न हुन्छ। देशले यो व्यवस्थालाई थप सुधार गर्दै सत्मार्गमा डोर्याउँछ भन्ने एक खाले दृष्टिकोणसहित कतिपय मानिस, खास गरी रुलिङ पार्टी र त्यसको वरिपरिका मानिस र कतिपय स्वतन्त्र जस्ता ठानिने व्यक्तिहरू पनि त्यसरी व्यक्त गर्थे नि धारणा। त यो संसद पुनर्स्थापना पछिको अवस्था र सर्वोच्चको त्यो फैसला र आदेश, यो समग्र हेर्दा तपाईँ के ठाउँ पाउनुहुन्छ? हामीले एकदम गलत भनेको। सर्वोच्चले के गर्यो, गलत गर्यो, त्यसको परिणामले देखाउँछ भन्यो। परिणाम त यही हो। नत्र निर्वाचनमा जानुपर्ने थियो। निर्वाचनमा हामीले किन जोड दिएको? त्यो ओलीले भनेर जोड दिएको होइन नि त्यो। किनभने उनीहरूकै बीचको पनि सबै कुरो खोल थियो त्यस बेला। एक आपसमा को एजेन्ट थियो विदेशीको, त्यो सबै खुल्थ्यो त्यहाँ। त्यस कारणले चुनाव गर्न दिएन। एजेन्ट के सबै क्षेत्रमा सबै विदेशी जासुस को कहाँ छ त्यो सबै आउँछ। एकले अर्कोलाई पोलिहाल्छ नि त, थाहा भएको कुरा। तिमी दिल्ली गएको किन? तिमी बिरामी थिएनौ त्यस बेला, कोसँग भेट्यौ भन्छ। त्यो त भन्छ नि एक आपसमा। उनीहरू आपसमा नमिलेपछि पो भन्ने हो, मिलेपछि त जनताले कुरै बताउँदैन तिनीहरूले। त भद्रगोलको अवस्थामा हामी प्रवेश गर्यौँ। अब त भद्रगोलै भयो नि त, अब के गर्ने? जसलाई हामीले प्रधानमन्त्री बनायौँ उसको बहुमत छैन। अब यस्तो पनि कहीँ हुन्छ प्रजातन्त्रमा। 2 महिना भयो सरकार बनाउन सकेको छैन। अब त्यसको अर्को भाषाले भन्ने हो भने एमसिसी पास नगरेसम्म यस्तै हुन्छ भन्ने एउटा कन्डिसन राखिदिएको छ। एमसिसी पास नगरेसम्म यस्तै हुन्छ भन्ने एउटा। हाम्रो समग्रमा जुन राजनीतिक अवस्थाको कुरा गर्दा म कार्यक्रमको अन्त्यतिर जाँदैछु। तपाईको अनुभवले के देखायो हामी जुन ठाउँमा प्रवेश गरेका छौँ र जुन खालको आशा मानिसले गरे, राजनीतिक परिवर्तन भएपछि धेरै चिज हामीलाई प्राप्त हुन सक्ला र राजनीतिक नेतृत्व पनि सायद परिवर्तित भयो होलान् भन्ने जुन दृष्टिकोण सायद मानिसले राखे, यो समग्र अहिले देखिएको राजनीतिक दृश्यले आगामी दिनको हाम्रो यात्रा र पथको बारेमा, कहाँ प्रवेश गर्ने भन्ने बारेमा चाहिँ के आकलन, के विश्लेषण गर्न सकिन्छ? यसमा त फेरि भन्छु, हामीले पहिले सबै जनताले के सोच्यो भने अब राम्रोसँग प्रजातन्त्र व्यवस्थित रूपले चल्छ। त्यो त के हो भन्नु होला भने विदेशले बाहिरबाट फोर्सले केही नगरेको खण्डमा, अब जस्तै एउटा बाल्टिनमा दुध छ, एक बाल्टिन दुध छ भने अलिकति अमिलो राखिदिएपछि त दुध फाटिहाल्छ। त्यसरी नै विदेशी हुने त्यही हो। नेपाली जनताको बिचमा मात्रै हाम्रो राजनीति भएको भए राम्रोसँग चल्थ्यो यो व्यवस्था है, तलमाथि सानो ठुलो हुन्थ्यो। यो भद्रगोलको अवस्था जो कहिले सुन्दै नसुनेको, कल्पना नगरेको जस्तो अल्पमत भएको प्रधानमन्त्री बनाउने अनि विदेशीले धम्काएर जाने, त्यो स्थिति कसले ल्यायो त भने विदेशी दबावले ल्यायो। यसकारण अहिले हामी विदेशको विरोधमा तिमीलाई बन्दुक दिन्छु, तिमीलाई पैसा दिन्छु, तिमीले आफ्नो देशमा विद्रोह गर भन्दैमा गर्नुहुन्छ, गृहयुद्ध गर्नुहुन्छ। यो सरकार मात्रै विदेशीले बनायो भन्ने तपाईँको जिकिर कि यो सिस्टम पनि विदेशीले ल्याइदियो? त्यो पार्लियामेन्ट्री सिस्टम त विदेशी सिस्टमै हो। त्यस कारण चीनले अहिलेसम्म त्यो सिस्टम मान्दैन, पार्लियामेन्ट्री डेमोक्रेसी मान्दैन नि हो, हाम्रो आफ्नो छ भन्छ त्यसले। अब त्यो फेरि त्यो यहीँ फिट हुन पनि समय लाग्ने। त्यसमा अब नुनचुक थपिदिएपछि, अमिलो थपिदिएपछि दुध फाल्ने त छँदैछ, चल्दैन। यो भद्रगोलै छ, चल्दैन, यसरी राम्रोसँग चल्दैन जहिलेसम्म उनीहरूलाई हात चिप्दैन अथवा हाम्रा नेताहरू विदेशको फन्दामा फस्दैन।
कुन त्यस्तो तागत छ यहाँ परिवर्तन गरेर अर्को ठाउँमा ठिक मुलुकको हितमा प्रयोग गर्ने सक्ने कुनै तागत छ भन्ने ठान्नुहुन्छ? जनता सचेत भएपछि र अर्को चुनावमा उनीहरूलाई हराएर राम्रो मान्छेलाई राम्रो पार्टीलाई भोट दिएको बेलामा त्यो सम्भव छ। चुनावकै माध्यमबाट त्यत्रो परिवर्तन हुन सक्छ? सम्भव छ? सबभन्दा सजिलो सजिलो सरकार परिवर्तन हुन्छ। तर आमूल परिवर्तनको निम्ति त एक दुई दिनको लडाइँले पनि सक्दैन, समय लाग्छ। त कतिपय मानिस अब यो संहिताको सवाल पर प्रश्न उठाएर सडकमा छन्, कतिपय धर्मनिरपेक्षताको प्रश्न उठाएर सडकमा छन्, कतिपय राष्ट्रिय हितका विषय एमसिसीदेखि सीमाका कतिपय विषय कालापानी लिम्पियाधुराका कुरा उठाएर पनि सडकमा आइरहेका छन्। त यसले पार्ने इम्प्याक्ट र आगामी दिनको राजनीतिमा पार्ने तत्कालीन र दीर्घकालीन प्रभाव चाहिँ के हुने? त धर्मको विषयमा नउठाउनु धेरै जाति, किनभने हाम्रो देशमा पनि विभिन्न धर्महरू छन्। धर्म एउटा अब कोही त शिव मान्छन्, कोही विष्णु मान्छन्, होइन? त्यसरी नै आफ्नो आफ्नो सिद्धान्त छ, त्यसमा आफ्नो आफ्नो दर्शन होला। त्यो आफूले मनमा राख्ने कुरा हो। तर विदेशीले पैसा खर्च गरेर जुन धर्म प्रचार गर्यो त्यसको चाहिँ हामीले विरोध गर्ने। अरू धर्मलाई, बुद्ध धर्म, हिन्दूले जे मान्छन्, जैन धर्म रहन दिनु त्यसलाई। जहाँसम्म यो सङ्घ राज्यको कुरा छ, सङ्घ राज्यका कमी कमजोरीहरू छ त्यसको आलोचना गर्नुपर्छ। होइन तिनीहरूले गर्न नसक्ने स्थिति देखेको हो भनेदेखि त्यसले संविधान संशोधन गरेर स्थानीय निकायलाई विकेन्द्रीकरण र स्वायत्तताको अधिकार दिएपछि त्यो समस्या समाधान हुन्छ। त्यसमा खास प्रेम बसिसकेका छैन त्यसको। प्रदेशको मान्छेहरू प्रदेशमा बस्दैन, सबै काठमाडौँ आएर बस्छ, व्यावहारिक भएन। त्यसकारण त्यसले उनीहरूलाई पिर पर्दैन। त त्यसका लागि त काङ्ग्रेस एमाले जस्ता पार्टी तयार हुनु पर्यो नि। उनीहरू त उनीहरूको कार्यकर्ता आफै भन्छन् त्यहाँ सदनमा बसेर प्रदेशमा बेला खतम छ, कामै छैन, बेकारको कुरा हो, उनीहरू आफै पनि भन्दैछन्। जसरी बसमा बस्दाखेरि यो खराब बस छ भने जस्तै उनीहरूले त्यो बसैले खराब भनिरहेको छ। तर अब एकै बाजी अस्ति मात्रै बन्यो, त्यसलाई फेरि फर्काउँदाखेरि जाने भएको हुनाले मात्रै तिनीहरूले कल गर्यो भने नत्र नेताहरूको मनमा पनि छ भ्रष्टाचार। रिपोर्टले देखाएको छ सबभन्दा बढ्ता भ्रष्टाचार प्रदेशमा छ भनेर। काम गर्न जानेर होस् या नजानेर होस् अनियमितता छ। त गन्जागोल समग्रमा हेर्दा गन्जागोलको स्थिति छ। यसले एउटा निकास लिएन भने, एउटा मार्ग तय गर्न सकेन भने अप्ठ्यारो स्थितिमा हामी प्रवेश गर्छौँ भन्ने अर्थ लाग्छ। त्यो सजिलो के हो भने पार्टी नेताहरूले नै प्रदेश भनेको यो हो, यहाँको आम्दानीको स्रोत यस्तो हुनुपर्छ, यसरी खर्च गर्नुपर्छ भनेर त्यहाँको सबै कार्यकर्तालाई समेत हिसाबको बारेमा लेखा कसरी राख्ने, लेखा राख्नु हुन्छ कि हुँदैन र बजेट भनेको के हो भनेर कर्मचारी र तिनीहरूलाई राम्रोसँग सम्झाइदिएर कार्यकर्तालाई अनुशासनले बाँधेको कुरामा अलिक खण्डमा अलिक ठिक हुन्छ। नत्र त जो कर तिर्दैन त्यो सबभन्दा भाले। मूलत यो अवस्थाको, यो विकृति, विसङ्गति र असहज अवस्थाको सर्जक र मूल दोषीको राजनीतिक नेतृत्व पङ्क्ति, कर्मचारी तन्त्र या बाह्य तागत? बाह्यता अब जस्तो कि कुनै वस्तुमा एउटा अन्डामा फुल पार्न दुईवटा कुरा चाहिन्छ। भित्र त्यसको बिउ हुनु पर्यो, बाहिर ताप दिनु पर्यो, दुईवटा चिज छ। बाहिरको भनेको उनीहरूले ताप दिने मात्रै हो। बिउ छैन भने, भ्रष्टाचारको बिउ भित्र छैन भने, पुँजीवादको बिउ छैन भने उसले ताप दिएर हुँदैन। त्यसकारण हाम्रो देशका राजनीतिक पार्टीहरूका नेताहरू या कार्यकर्ताहरू भ्रष्टाचारले नगरेको भएदेखि या अब त्यसमा कन्ट्रोल गरेको खण्डमा बाहिरले घुस खाऊ भन्नेमा खाँदैन, सक्दैन। एउटा देशको जुन माथिल्लो हैसियतमा पुगेको व्यक्ति छ, यही देश छ र उसलाई त्यो सारा सुविधा प्राप्त छ, यही देशको नागरिक भएको हुनाले नेपाली जनले उसलाई त्यो मर्यादा, मान, उच्च स्थान प्रदान गरेका छन्। त्यो व्यक्ति स्वयं त्यो देश र त्यो नागरिक उप गद्दारी गर्ने अवस्थामा प्रवेश गर्नुको अर्थ के, कसरी गर्छ भनेर मान्ने? फेरि त्यो अरू देशमा पनि गरेको छ, त्यो मानिएका पनि छन्। विदेशले मान्छ त्यसलाई, विदेशले ल्याएर राखिदियो, होइन, सिंहमन्दिर भन्यो।
त्यसलाई अमेरिकन सेना उनीहरूले ल्यायो, उनीहरूले नै मार्यो। थियो कि भन्ने दक्षिण भियतनामको राष्ट्रपति उसलाई पनि उसकै सेनाले मारिदियो। अब यहाँ नेपालीहरूले पनि म बहुमतमा छु, म यसरी छु, एमसिसी पास गर्छु भनेर पास गर्यो भने भोलि उसले भनेको सबै कुरो तिम्रो देश मेरो हातमा थमाइदियो, सही गरेर नेपाल अब फलाना देशको तखतमा छ भनेर सही गर, उसले गरेन, उसले त्यहीँ गोली हानेर मार्दियो, फरकै पर्दैन। गर्दन चिलायो भन्छ नि कहिलेकाहीँ, उखान गर्दन चिलायो गयो शासकहरू। त एमसिसी पास गराउने अथवा यस सवाल चाहिँ यो गर्दन चिलाएको स्थिति हो। गर्दन चिलाउँछ उनीहरूले नै मार्छ कति हदसम्म जाने। के बाध्यता उनीहरूको? बाध्यता के? बाध्यता के हो भने दास हुनु नै बाध्यता हो। दास युगमा एउटा दास र अर्को दासको नेताहरूको बिचमा भिडाउँछ नि, ग्ल्याडियरहरूलाई झगडा लगाउँछ, किनभने उनीहरूको बिचमा झगडा भइरहोस् भनेर। एकले अर्कोले मार्छ, भाषा जानेको हुँदैन, शत्रुता कायम गर्छ। यो गर्न दिएको यो हो। एसियाली र एसियाले भेडाइने, देश र देशको बिचमा भेडाउने यदि गरेन, भोलि उनीहरूको बुद्धि खुल्यो भने ऊ ज्यान जान्छ। दासहरूले एकले अर्कोले मार्न दिन्छ। त त्यो भिड्ने ठाउँ र ज्यान जाने ठाउँमा समग्रमा एसिया र नेपालको नेतृत्व पङ्क्ति प्रवेश गर्यो। नेपाल प्रवेश गर्न खोज्दैछ, त्यसकारण त्यसको विरोध गरेको हामीले। हुँदैन, यो एकपछि अर्को आउँछ। पास गर्यो, एमसिसी लियो भने, कथम लियो भने, संसदले अनुमोदन गर्यो भोलि भने अब को अब त्यो ग्ल्याडियर लिएको आपसमा अर्को मर्नेको, अर्को राष्ट्रपतिको त्यो पनि नम्बरमा आउँछ। अब बुझ्ने भाग छ होइन भने नम्बर आउँछ। जान्न भनेर म बस्दैन भनेर हुँदैन, उनीहरूले मर्छन्। के भनेको जस्तो गरेर देशलाई हत्या गरेर, होइन भने आफ्नै हत्या गरेर। आत्महत्या गर्नेहरू पनि छन् नि कति नेताहरू, विदेशीले भनेको नमानेर आफै आत्महत्या गरेर मर्छन्। त त्यो ठाउँमा पुग्दैछ भन्ने रूपमा नेपाल। हस्, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायणमान बिजुक्छे रोहित, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।